सानो हुँदाखेरि हामी सबैले गरेको भनेको डिफ्रेन्ट कलरहरूलाई मिलाएर एउटा नयाँ कलर बनाउँथ्यौँ नि हामीले हैन त जस्तै रेड ग्रीन ब्लूलाई हामीले एकै ठाउँमा मिलायो भने के हुन्थ्यो एउटा व्हाइट कलर आउँथ्यो हैन अथवा डिफ्रेन्ट कलरको कम्बिनेसनबाट हामी अर्को नयाँ कलर ओरिजिनेट गर्थ्यौँ यहाँ पनि सेम मेकानिजम हो मसिनले कलरसँगको इन्टरेक्सन गर्ने दुईटा मोडल डिफाइन गरेछ हैन त मान्छेले होइन है फेरि ह्युमनले कसरी देख्छ अथवा ह्युमनको इन्टरेक्सन टुवर्ड्स दि कलर होइन है कम्प्युटर ग्राफिक्स कहिल्यै पनि हामीले पढिरहेको अप्रोच चाहिँ ह्युमन बिहेभियरसँग रिलेटेड हुँदै होइन मसिनले ग्राफिकल कन्टेन्टसँग कस्तो बिहेभियर गर्छ अथवा मसिनमा त्यो चिज कसरी प्रोसेस हुन्छ मसिनले कसरी चिन्छ मसिनले पिक्सललाई कसरी चिन्छ मसिनले इन्टेन्सिटी भ्यालुलाई कसरी चिन्छ मसिनले कलरलाई कसरी चिन्छ है ग्राफिकल सिस्टमले त्यो चिजलाई कसरी नोट गर्छ भन्ने कुरा हो सिजी है इज अल अबाउट द मसिन पर्सपेक्टिभ मान्छेको पर्सपेक्टिभ चाहिँ होइन फेरि हो त्यही भएर अब कलरलाई मसिनले कसरी चिन्छ अथवा कलर कसरी प्रोड्युस गर्छ यो कलर हो भन्ने कुरा कसरी नोट हुन्छ अथवा यो कोअर्डिनेट पोजिसनमा यो यहाँ तीनटा कोअर्डिनेट पोजिसन छ भने यो रेड कलरको यो एक्स कोअर्डिनेट रेड कलरको वाइ कोअर्डिनेट के अरे लेट्स से ग्रीन कलरको एन्ड जेड कोअर्डिनेट इज रिप्रेजेन्टेड बाइ द ब्लू कलर भन्ने कुरा मसिनले कसरी चिन्छ त्यस्तो कुराहरू चाहिँ हामी यो कलर मोडलमा गर्छौँ ठिक छ अब कलर मोडलमा चाहिँ दुईटा मोडल हुन्छ भन्छ एउटा सब्ट्र्याक्टिभ मोडल अथवा एडिटिभ मोडल सरी के भन्छ अरे सब्ट्र्याक्ट भनेको त एडिटिभ भएन हैन एउटा एडिटिभ मोडल र अर्को चाहिँ सब्ट्र्याक्टिभ मोडल दुईटा डिफ्रेन्ट मोडल छ है त त्यो दुईटा मोडलले के भन्छ त भन्दाखेरि एउटा मोडल कम्प्लिटली रिलेटेड विथ दि कम्प्युटर डिस्प्ले हैन त डिस्प्ले युनिट भनेको अब यो मोनिटर कम्प्युटरको मोनिटर हैन त मोबाइलको डिस्प्ले स्क्रिन अथवा अरु कुनै पर्सनल डिजिटल एसिस्टेन्स पीडीए भन्छ नि त्यो पीडीएहरुको डिस्प्ले कस्तो बन्यो अथवा त्यो डिस्प्लेमा कलरको कम्बिनेसन कसरी डिफाइन हुन्छ भन्ने कुरा चाहिँ एउटा मोडलले दिन्छ हामी त्यसलाई चाहिँ आरजीबी मोडल भनेर भन्छौं रेड ग्रीन र ब्लू हैन त अनि अर्कोले चाहिँ कम्प्लिटली प्रिन्टिङ डकुमेन्ट प्रिन्टिङको कुराहरु छ नि जस्तै पेपर प्रिन्टिङ ब्यानर प्रिन्टिङहरु यस्तो जति पनि प्रिन्टिङ अफसेट प्रिन्टिङको कुराहरु छ यो सबै कुराको जिम्मा चाहिँ अर्को मोडलले लिन्छ अथवा अर्को मोडलमा डिफाइन हुन्छ त्यसलाई हामी CMYK मोडल भनेर भन्छौं हैन त CMYK भनेको चाहिँ एउटा C भनेको सानो M भनेको मजेन्टा हो अनि त्यसपछि Y भनेको येलो भयो अनि K भनेको ब्ल्याक कलर हो खासमा यसलाई की कलर भनेर भन्छ ब्ल्याक कलरलाई की कलर भन्छ त्यो CMYK मोडलमा के को नाम चाहिँ की मोडल हो तर की भनेको चाहिँ ब्ल्याक मोडल हो हैन त यहाँ के छ त भन्दा हेर त यो मोडल चाहिँ कम्प्युटर डिस्प्लेको लागि युज हुन्छ RGB मोडल चाहिँ अनि त्यसपछि आएर यो CMYK मोडल चाहिँ प्रिन्टिङ प्रोसेसको लागि अथवा प्रिन्टिङ कामको लागि चाहिँ युज हुन्छ भनेर भन्छ हैन त ल एडिटिभ मोडल भन्ने बित्तिकै त्यहाँ चाहिँ इफेक्ट अफ द ट्रान्समिटेड लाइट अथवा इन्सिडेन्ट लाइटको कुरा हुन्छ भने सब्ट्र्याक्टिभ मोडल भन्ने बित्तिकै त्यहाँ चाहिँ इफेक्ट अफ द रिफ्लेक्टेड लाइट भन्ने कुरा हुन्छ हैन त अथवा ट्राभर्स त भन्न मिल्दैन रिफ्लेक्टेड लाइटकै कुरा हुन्छ है यो CMYK र RGB बाहेक धेरै खालको कलर मोडल्सहरु डिफाइन छ ठीक छ तर सबैभन्दा कमन मोडल्सहरु चाहिँ यही दुईटा हो र हामीलाई सिलेबसले पढ्नु भनेको पनि यही दुईटा मोडल्सहरु छ हैन त अब यो कलर मोडल्सहरु किन चाहियो त हैन त कुनै कलरलाई हामीले एज अ प्राइमरी कलर भनेर डिफाइन गरौला तिम्रो सिस्टम डेभलपमेन्टमा कुनैलाई सेकेन्डरी कलर भनेर किन चाहियो त भन्दाखेरि अफ कोर्स यसको काम के हो त भन्दाखेरि युजर इन्टरेक्सन अथवा क्लाइन्ट साइडको इन्टरेक्सनलाई बेटर बनाउनु अथवा प्रेजेन्टिङ लाई बेटर बनाउने हैन त्यो कसरी बनाउने त के रहेछ त CMYK भनेको है स्पेशली यो कलरको रिप्रेजेन्टेसन इन द कम्प्युटर ग्राफिक्स चाहिँ युनिट क्यूब ले रिप्रेजेन्ट गर्ने भनेर भन्छ के कलरहरुलाई अब त्यो युनिट क्यूब भनेको कस्तो रिप्रेजेन्टेसन हो म अहिले तिमीहरुलाई बुझाउँला र त अब हेरौं RGB मोडल्स हैन त मोडल थाहा पाउनु भन्दा पहिला चाहिँ अब यो RGB मोडल अथवा CMYK मोडल भन्दा पहिला चाहिँ म तिमीलाई त्यो कलरको रिप्रेजेन्टेसनको कुरा गर्छु यहाँ मैले पेन प्रोग्राम खोलिरहेको छु हैन यो सबैलाई मैले हटाइदिए ल हेर त कलरको रिप्रेजेन्टेसन चाहिँ कसरी हुन्छ अथवा खासमा त्यो कलर कम्बिनेसन कुन पर्सनमा के देखिने भन्ने कुरा चाहिँ कसरी डिटरमाइन हुन्छ भने यता म एउटा क्यूब बनाउँछु रेड भइरहेछ ब्ल्याक बनाउनु पर्छ हैन ल यस्तो खालको एउटा क्यूब बनाऊ देन
त्यसपछि त्यस्तो हैन त हैन लेट्स से यो एउटा एक्सिस हो छँदै छैन हैन यहाँ दिएको ल लेट्स से यो एउटा एक्सिस हो हैन त अनि यो अर्को ठीक छ र यो अर्को हैन त भनेपछि यो एक्स हो यो जेड हो वाइ हो हैन हेर त यो पोजिसन के हो यो 0 0 0 0 0 हैन त आर बी जी ठीक छ रेड ब्लू ग्रीन अब के भन्न सक्यो त भन्दाखेरि अब यहाँ चाहिँ कुन चाहिँ यो पोइन्ट्स के होला यो पोइन्ट्सको कलर के होला यो पोइन्ट्सको कलर के होला यो पोइन्ट्सको कलर के होला यो पोइन्ट्समा के कलर होला यो पोइन्ट्समा के कलर डिस्प्ले होला यो पोइन्ट्समा के कलर डिस्प्ले होला भन्ने डिटरमाइन गर्न सकिन्छ हेर त यहाँ गएर पनि के हो यो जेड एक्सिस हो हैन त यो जेड एक्सिस हो भनेपछि यहाँ के हुनु पर्यो त भन्दाखेरि जेड भ्यालु प्रेजेन्ट हुने हो हैन त जेड भ्यालु आउनु पर्यो एक्स भ्यालु हुँदैन वाइ भ्यालु पनि हुँदैन जेड भ्यालु हुनु पर्यो भनेपछि यहाँ के हुनु पर्यो त आरबिजी भने आर चाहिँ मानव एक्सपट्टि यो एक्स एक्सिसको पोजिसनको कुरा नगरौँ यो रेड कलर हो यो चाहिँ यो अर्को चाहिँ ब्ल्याक एक्सिस हो अर्को चाहिँ ग्रीन एक्सिस हो भने अब यसमा के हुँदो रहेछ त ग्रीन मात्रै आउँदो रहेछ भनेर बुझ्नु पर्यो यहाँ अर्को आउँदो रहेछ त्यसैगरी यसको कोअर्डिनेट पोजिसन हामी सबैमा कलर पोजिसन के हुँदो रहेछ कलर कोअर्डिनेट कसरी डिटरमाइन हुँदो रहेछ भन्ने कुरा चाहिँ यसरी आएको खासमा चाहिँ हैन त यहाँ कुरा गर्यो भने यहाँ चाहिँ के हुन्छ यहाँ रेड आउनु पर्यो एक्समा चाहिँ त्यसै ब्लू र ग्रीन हुनु भएन हैन यसरी चाहिँ कलर कम्बिनेसन बन्यो भन्छ अब यहाँ तीनटैको प्रेजेन्ट छ यो तीनटैको प्रेजेन्टले चाहिँ के दिन्छ त हैन त यहाँ हेर हैन हेर त आरजीबी मोडलले के भन्छ त भन्दाखेरि आर भनेको रेड हो बी भनेको ब्लू हो जी भनेको ग्रीन हो तिमीले बुझिरहेछ अब यो डायग्राम हेर्यो भने यहाँ चाहिँ रेड ग्रीन र ब्लूको कम्बिनेसनले चाहिँ प्योर व्हाइट दिइराछ हैन त यो ब्लू र रेडको कम्बिनेसनले चाहिँ यस्तो यसलाई मजेन्टा भन्छ के अरे हैन यस्तो खालको कलर दिइराछ रेड र ग्रीनले येलो दिदो रहेछ यसरी कलरको मिक्सअप हुँदो रहेछ डिस्प्लेमा हैन यसरी चाहिँ कलर प्रेजेन्ट हुँदो रहेछ भनेर बुझ्नु पर्यो हैन त अब यो आरजीबी मेथड कहाँ युज हुन्छ त भन्दाखेरि डिजाइनिङ एलिमेन्ट्स दैट विल बी डिस्प्लेड अन दी टेलिभिजन सेट कम्प्युटर मोनिटर मोबाइल फोन र अरु काइन्ड अफ लाइट सोर्स अथवा अरु डिस्प्ले डिभाइसेसहरुमा युज हुँदो रहेछ हैन त ल यो चाहिँ कलर स्पेस फर द डिजिटल इमेज हैन त तर त्यही इमेजलाई हामीले प्रिन्ट गरेर लिएर आयौं भने त्यो फेरि CMYK मेथड्समा पर्छ डिस्प्ले युनिटमा डिजिटल इमेज डिस्प्ले गर्दासम्म एट द टाइम RGB मोडल इज युज्ड हैन त तर फेरि त्यो डिजाइनलाई हामीले कलर प्रिन्ट गरेर लियौं भने चाहिँ फेरि त्यो बेला चाहिँ के हुन्छ त त्यतिबेला एट द प्रिन्टिङ प्रोसेस CMYK मोडल युज हुन्छ भनेर भन्छ हामी CMYK मोडल पनि कुरा गर्छौं हैन त ल डिभाइस डिपेन्डेन्ट कलर मोडल भनेर भन्छ यसलाई हैन त यो एडिटिभ भनेको चाहिँ किन भनेको त भन्दाखेरि दिस इज नोन एज एडिटिभ मिक्सिङ अर कलर एडिटिभ मोडल किन भन्दाखेरि all color begins at the black darkness and then red green and blue light is added up on the top of each other to brighten it and create the perfect pigment भनेर हैन त स्पेशली के गर्नु पर्यो भन्दाखेरि अब रेडलाई एउटामा मिक्स अप गर्यो भने रेड ग्रीन र ब्लू लाइटलाई इक्वल इन्टेन्सिटीमा मिक्स अप गर्ने भने त्यसले प्योर व्हाइट दिइराछ हैन त र अर्को कुनै डिफरेन्ट कलरलाई मिक्स अप गर्दाखेरि त्यसले अर्को कुनै कलर कम्बिनेसन दिइराछ ठीक छ ल है अब यसमा के भन्छ त भन्दाखेरि अघि हामीले भने जस्तै यो RGB मोडल चाहिँ ट्रान्समिटेड लाइटको कारणले जेनेरेट हुन्छ भनेर भन्छ अथवा इन्सिडेन्ट लाइटको कारणले जेनेरेट हुन्छ भनेर भन्छ अब यसको युज चाहिँ अफ कोर्स डिस्प्ले युनिटमा काम हुन्छ अथवा युज हुन्छ भनिसकेपछि जति पनि डिजिटल एक्टिभिटिजहरु छन् हैन त त्यसमै युज हुने जस्तै सिम्पली कहाँ युज हुन्छ त भन्दाखेरि वेब एप डिजाइनमा हैन त आइकन बटन डिफरेन्ट ग्राफिक्स प्रेजेन्ट गर्नु पर्यो भने त्यहाँ चाहिँ RGB मोडल युज भइरहेको हुँदो रहेछ हैन त अब फेरि त्यसको अल्गोरिदम के हो त्यो कसरी प्रोसेस हुन्छ अनि कुनै सिस्टमले त्यसलाई कसरी कन्ज्युम गर्छ कसरी कल गर्नुपर्छ त्यसको बारेमा चाहिँ हामीले कुरा गर्दैनौं है सिम्पली
वाट इज आरजिबी, वाट इज CMYK र यो कहाँ युज हुन्छ यतिको मात्रै कुरा गर्छौँ है। अब ब्रान्डिङमा अनलाइन लोगोहरू बनाउनु पर्यो अथवा कुनै लोगो डिजाइनिङ गर्नु पर्यो हैन त है। जति पनि कुरा छ यो सबै कुरा के भइरहेछ डिजिटल इमेजको कुरा भइरहेछ है। तर हामी यसलाई फेरि प्रिन्ट गरेर फिजिकल फर्ममा लैजाँदा बित्तिकै अर्को मोडल युज हुन्छ भनेर भन्छ। ठिक छ, अनलाइन एडमा, सोसियल मिडियामा, इमेज फर पोस्ट, प्रोफाइल पिक्चर्स यस्तो कुरामा हैन त, भिजुअल कन्टेन्टमा हैन त, डिजिटल ग्राफी, इन्फोग्राफिक्स, फोटोग्राफी, वेबसाइट, सोसियल मिडिया यस्तो चिजमा चाहिँ युज हुन्छ भनेर भन्छ है। अब सिम्पली तिमीहरूलाई त्यो CMYK र RGB चाहिँ फेरि प्रायः जसो नछुटाएर सोध्ने मोडल हो है। जाँचमा सर्ट नोटमा भए पनि सोधेकै हुन्छ पढ्नु। सो एक्जाम पोइन्ट अफ भ्यूले इजी होस् भनेर के गर्दैछु त मैले यहाँ भन्दाखेरि एउटा सानो समरी लेखिदिएको छु र माथिको डायग्राम याद गर्नु पर्यो र यो समरी पढ्यो भने जे सोधे पनि यहाँ गफलाउन सकिन्छ। र त यो एडिटिभ कलर मोडल हो हैन त। RGB भनेको कम्प्युटर डिस्प्लेको लागि युज हुन्छ हैन त। यसले के गर्छ त भन्दाखेरि युजेस लाइट टु डिस्प्ले द कलर हैन त। अनि कलर कसरी आउने हो त भन्दाखेरि ट्रान्समिटेड लाइटको कारणले आउने हो र रेड प्लस ग्रीन प्लस ब्लूको कम्बिनेसनले के अथवा इनरको मिक्सिङले यसले व्हाइट कलर दिन्छ हैन त। सो यसलाई एडिटिभ कलर मोडल पनि भनेर भनिन्छ। यति कुरा बुझ्यो भने RGB प्याटर्नको बारेमा लेख्न सक्यो हैन त। अब CMYK को कुरा गऱ्यो भने हेर त, CMYK मा के छ त भन्दाखेरि स्यान, मजेन्टा, येलो र ब्ल्याक कलरको कुरा गर्छ यसले। यो तीनटैको पर्फेक्ट कम्बिनेसनले के दिँदो रहेछ त भन्दाखेरि की कलर अथवा डार्क ब्ल्याक कलर दिँदो रहेछ हैन त। र सिमिलरली मजेन्टा र यसको कलर यो के हो, यो ग्रीन हो कि ब्लू हो है। यो के हो, ग्रीन हो कि ब्लू हो, यसमा चाहिँ मेरो जहिले कन्फ्युजन रहन्छ है। सो यो के कलर हो तिमीलाई थाहा पाइरहनु। यो रेड हो अफकोर्स होइन, मजेन्टा र येलोको कम्बिनेसनले रेड दिन्छ हैन त है। अब यो CMYK मोडल चाहिँ के हो त भन्दाखेरि यो चाहिँ कहाँ युज हुँदो रहेछ त भन्दाखेरि अघिदेखि हामीले भनिरहेछौँ प्रिन्टिङमा युज हुन्छ, प्रिन्टिङमा युज हुन्छ भनिरहेको छौँ। प्रिन्टिङमा युज हुने भनेको मिनिङ चाहिँ के हो त भन्दाखेरि हेर त, कुनै पोस्टर्सहरू बनाउनु पर्यो, कुनै त्यस्तो ब्रोसरहरू बनाउनु पर्यो, बिजनेस कार्डहरू, बुक प्रिन्टिङ हैन, डिजाइनिङ म्यागजिनहरू यस्तो चिजहरूको प्रिन्टिङमा गर्नु पर्यो भने चाहिँ यो CMYK मोडल चाहिँ युज हुन्छ भनेर भन्छ हैन त। ल अब CMYK मोडलमा कलर भ्यारी कसरी गर्ने हो त भन्दाखेरि बाई एडिङ द डिफ्रेन्ट इङ्क हैन त। द्याट्स है प्रिन्टिङ मसिन क्रिएट्स द इमेज बाई कम्बाइनिङ द CMYK कलर मोडल टु भ्यारिङ द डिग्रिज विथ हिज फिजिकल इङ्क भनेर भन्छ। ठिक छ, दिस इज नोन एज सब्ट्र्याक्टिभ मोडल हैन त। सब्ट्र्याक्टिभ मोडल किन भनेको भन्दाखेरि हेर त, इच लेयर अफ द इङ्क रिड्युसेस द इनिसियल ब्राइटनेस टु क्रिएट द पर्फेक्ट कलर। ठिक छ, जब यो CMY कलरलाई हामी मिक्स गर्छौँ त्यसपछि यसले के दिन्छ त प्योर ब्ल्याक दिन्छ भनेर है। ल CMYK अब कहाँ कहाँ युज हुँदो रहेछ हैन त। हेर अघि मैले भनेको कुरा यहाँ पनि लेखा छ। CMYK मोडल के को लागि डिजाइन हुन्छ त भन्दाखेरि फिजिकली प्रिन्टको लागि हो, तर स्क्रिनमा भ्यू गर्नको निम्ति होइन। ठिक छ, कहाँ कहाँ युज हुन्छ त भन्दाखेरि अब प्रिन्टिङमा भनिसकेपछि त तिमीहरूलाई क्लियरली भिजुअलाइज भइसक्यो होइन। यसमा भनिरहनु पर्ने त केही छैन। त्यही पनि ब्रान्डिङमा युज हुन्छ अरे, बिजनेस कार्डहरू प्रिन्ट गर्न, स्टेसनरी प्रिन्ट गर्न, स्टिकर प्रिन्ट गर्न। माथि के थियो त यसको डिजिटल डिजाइनमा चाहिँ RGB युज भइरहेको थियो भन्दाखेरि अब यसको फिजिकल एक्जिस्टेन्समा चाहिँ फेरि CMYK युज भइरहेछ हैन त। ल साइन एन्ड स्टोर फन्ट्सहरूमा हैन त, एडभर्टाइजिङमा, बिलबोर्ड्सहरू, पोस्टर्सहरू हैन त, फ्ल्यायर्सहरू, यस्तो भेहिकल ऱ्याप गर्नलाई, ब्रसरहरू हैन, कलेजको ब्रसर तिमीले हेरेको छ। अब त्यो कुन मोडल युज गर्दो रहेछ त फर द प्रिन्टिङ मेसिनले चाहिँ CMYK मोडल युज गर्दो रहेछ हैन त। ल अब त्यस्तो टी सर्ट्सहरू, ह्याटहरू, अब यस्तो ब्रान्डिङ क्लोथिङहरू गर्नको निम्ति अथवा प्रमोटिङ सागहरू, पेन्स, मगको पछाडि फोटोहरू प्रिन्ट गरे हुन्छ हैन। कसैले चियाखाने मगमा, चियाखाने कप्सहरूमा के गरे हुन्छ, त्यो कपमा चाहिँ आफ्नै फोटोहरू प्रिन्ट गरे हुन्छ, अथवा कसैलाई बर्थडे गिफ्ट दिनु पर्यो भने केही मेसेज लेखेर दिएर हुन्छ नि हैन। त्यस्तो कुरा गरे त्यहाँ चाहिँ CMYK मोडल युज हुन्छ भनेर भन्छ। प्रोडक्ट प्याकेजिङमा अथवा प्रोडक्टको एडभर्टाइजमेन्टमा कुनै प्रोडक्टको बाहिर लेख्नु पर्यो, मिठो स्वाद भनेर लेख्नु पर्यो भने के आउँदो रहेछ त्यहाँ CMYK मोडल आउँदो रहेछ भनेर बुझ्नु पर्यो कलर कम्बिनेसनमा। सो अब यहाँ पनि तिमीहरूले के गर्नु पर्यो, माथिको एउटा डायग्राम सिम्पली याद गर्यो भने चाहिँ यहाँ समरी लेख्दैछ दिस इज द सब्ट्र्याक्टिभ कलर मोडल र यो मेटल प्रिन्टको लागि युज हुन्छ भनेर भन्छ र युजेस इङ्क टु डिस्प्ले द कलर हैन त। सो कलर रिजल्ट फ्रम द रिफ्लेक्टेड राइट। र यो तीनटाको कम्बिनेसनले के दिन्छ त भन्दाखेरि प्योर ब्ल्याक दिन्छ। ब्ल्याक कलरलाई की कलर पनि भनेर भन्छ। CMYK मा के को मिनिङ चाहिँ की कलर हो, त्यसलाई ब्ल्याक कलरलाई हामी की कलर भनेर भन्छौँ भनेर बुझ्नु पर्यो।